Hello everyone, Namaste. Welcome to English Learning Home, ELH. In this Unit 27, I'll be talking about past forms, okay? Now let's see past forms, verbs that end in Y. सामान्य भवहरुमा त ईडी जोड्दा हुन्छ तर यो y मा टुंगिएका भवहरु जुन भवहरुको लास्टमा y आको हुन्छ त्यसबेला के गर्ने होला यो ठूलो समस्या हो हामी युनिट 22 देखि भव मात्र पढिरहेका छौं 22 3 4 5 6 सबै हेर्नु होला है यो युनिट 27 भयो युनिट 27 मा भवको पास्ट फर्म बनाउने तरिका ईडी जोड्ने तरिका पढ्दै छौं धेरै महत्त्वपूर्ण छ यहाँ हेर्नुहोस् त STUDY स्टडी स्टडी भनेको अध्ययन गर्नु अब यसको पास्ट स्टडीड हुन्छ STUDIED स्टडीड हुन्छ तर यहाँ y थियो यहाँ नेरी त y छैन त y त के भएछ I पो भएछ हो फेरि यसमा हेर्नुहोस् त PLAY प्ले प्ले भनेको खेल्नु प्लेड भनेको खेल्यो अब यसमा ईडी जोडेको छ यहाँ नेरी y छ यहाँ नेरी पनि y छ अनि यो y चाहिँ I हुने यो y चाहिँ y नै रहने ईडी थप्दाखेरि किन यस्तो हुन्छ आज सबै जान्ने हुने दिन छ यति मात्र होइन कुनैको चाहिँ फेरि के हुन्छ consonant sound डबल हुन्छ नि जस्तो ड्रप्ड ड्रपमा ईडी जोड्नु पर्यो भने ड्रप्ड हुन्छ तर DROPPED बनाएको हुन्छ फेरि त्यो पनि आज नै हेर्ने दिन छ ओके अब पहिला हामी y मा टुंगिने भवहरुमा ईडी जोड्दाखेरि y I हुन्छ कि y नै रहन्छ नियम के हो त त्यो कुरा हेरौं किनभने हामीलाई कहिलेकाहीँ अप्लाइड लेख्नु पर्यो भने APPLY ईडी हुन्छ कि IED हुन्छ भन्ने टेन्सन हुन थाल्छ अब हेर्नुहोस् के रहेछ नियम if consonant sound before y यहाँनेरि अपुरो सेन्टेन्स लेखेको है यो चाहिँ y को अगाडि consonant sound छ भनेको AEIOU बाहेक अरु साउन्ड छ भने it changes into I भनेको it भनेको त्यो y के हुँदो रहेछ I मा चेन्ज हुँदो रहेछ अब हेरौं है STUDY स्टडी मा ईडी जोडेर स्टडीड बनाउनु पर्ने छ अब y देखि अगाडि के छ AEIOU छ छैन के छ D छ भनेको यो consonant sound हो यसरी AEIOU नआएको बेला ईडी जोड्ने बेलामा y लाई के बनाउने रहेछ I बनाउने रहेछ त्यही भएर STUDIED भएको हो त्यस्तै हेर्नुहोस् त TRY ट्राई मा ईडी जोडेर ट्राइड बनाउनु पर्ने छ अब TRYED हुन्छ कि
TRIED हुन्छ भन्ने समस्या आयो। Y को अगाडि AEIOU छैन, R छ भनेपछि यो Y I हुन्छ। TR त्यो Y लाई I बनाइयो अनि ED जोडियो र tried कोशिश गर्यो बनाइयो। त्यस्तै अब आयो क्यारी, CARRY क्यारीमा ED जोड्नु पर्ने छ। क्यारी भनेको बोक्नु, बोक्यो भन्दा क्यारिड भन्नु पर्यो। ED जोड्ने बेलामा YED हुन्छ कि IED हुन्छ भन्दा Y को अगाडि AEIOU छ भन्दा छैन। त्यसो हुँदा यो Y I हुन्छ, CARRIED नै हुन्छ। अब फेरि यहाँ हेर्नुहोस् त APPLY अप्लाई, अप्लाईलाई ED जोडेर अप्लाइड बनाउनु पर्छ नि त। मैले अप्लाई गरेँ भन्दा त I applied, मैले अप्लाई गरेँ। अब के को लागि हो फर भन्ने, I applied for the job, मैले जबको लागि अप्लाई गरेँ भयो। अब यो YED हुन्छ कि IED हुन्छ भन्दा यहाँ हेरेको AEIOU छैन रहेछ। त्यसो हुँदा यो Y लाई I बनाउनु पर्छ अनि ED जोडिदिनु पर्छ अनि अप्लाइड हुन्छ। ओके, अब Y हटेर I बन्ने तरिका त बुझ्यौं। अब Y नै रहने तरिका चाहिँ के हो त? If vowel sound before Y, Y को अगाडि vowel sound छ भने, if there is vowel sound before Y भनेको है, Y remains, Y को अगाडि vowel sound छ भने Y रहन्छ, I मा चेन्ज हुँदैन, त्यही Y रहन्छ। के भनेको होला एकपल्ट हेरौं है। PLAY प्लेमा ED जोडेर प्लेड बनाउनु पर्ने छ। Y को अगाडि यसो हेर्दा AEIOU देखियो, एउटा A त आकै रहेछ। यसरी Y को अगाडि भवेल साउन्ड आइरहेको बेला त्यो Y लाई I बनाउनु पर्दैन, त्यसमै ED जोड्ने हो भनेपछि PLAY पुरै भयो अनि ED जोडियो। फेरि हेर्नुहोस्, डिस्ट्रोय, डिस्ट्रोय गर्नु भनेको नाश गर्नु, विनाश गर्नु, खत्तम गर्नु, विनाश गर्नुलाई डिस्ट्रोय गर्नु भन्छ। अब स्थानीय मान्छेहरूले जंगल नाश गरे भन्नु पर्यो भने त डिस्ट्रोयड बनाउनु पर्यो। YED हुन्छ कि IED हुन्छ भन्ने समस्या आयो। लोकल पिपल डिस्ट्रोयड द जंगल भन्नु पर्यो। अब डिस्ट्रोयमा ED जोड्दा YED हुन्छ कि IED भन्दा Y को अगाडि AEIOU छ, त्यसो हुँदा YED नै हुन्छ, डिस्ट्रोयड। स्टे, स्टे भनेको बस्नु। हामी पोखरामा 3 दिन बस्यौं भन्नु पर्दा we stayed in पोखरा for 3 days हुन्छ। अब stayed बनाउँदा IED हुन्छ कि YED भन्दाखेरि यहाँ A छ, AEIOU आयो भने त्यही YED नै हुन्छ, YED भयो। फेरि यहाँ हेर्नु त डिले, डिले गर्नु भनेको ढिलो गर्नु। डिलेड ढिला गरियो, हाम्रो फ्लाइट ढिलो गरियो भन्नु पर्दा आवर फ्लाइट वाज डिलेड। ओके, अब यो V3 र V2 एउटै हुन्छ, ED जोड्नु पर्यो। Y को अगाडि A रहेछ, त्यसो हुँदा
DELAYED डिलाइट भनेर बनाउनु पर्छ। अब त बुझ्नुभयो नि, यहाँनेरि यसमा चाहिँ y को अगाडि AEIOU आएन, त्यही भएर y आई भयो। यसमा चाहिँ y को अगाडि AEIOU आयो, त्यही भएर y यही रहन्छ अनि ईडी जोडिन्छ। अब अर्को नियम, अर्कै कुरा, अब फेरि पास्टै बनाउने तरिकामा पर्छ है फेरि। जस्तो if the second last sound is vowel, double the last consonant when you add ed. Okay? अब stopped, पानी पर्न 2 बजी रोकियो भन्नु पर्दाखेरि it stopped अथवा the rain stopped at 2 PM 2 o'clock भन्नु पर्यो अरे। stopped बनाउनु पर्यो। STOPPED हो कि STOPPED हो त? STOPED कि STOPPED भन्दा सेकेन्ड लास्ट भनेको यो लास्ट, यो सेकेन्ड लास्ट। सेकेन्ड लास्ट साउन्ड भावेल छ भने, AEIOU छ भने यो लास्टको कन्सोनेन्टलाई डबल गर्ने भनेको रहेछ नियममा। यहाँनेरि साँच्चै सेकेन्ड लास्टमा भावेल रहेछ, त्यसो हुँदा ईडी जोड्दाखेरि यो लास्टकोलाई डबल गरियो। STOPPED स्टप्ड रोकियो। अनि यो ड्रप भनेको खस्नु है, अहिले खस्नु नै बुझिराखौ, ड्रप। अनि ईडी जोड्ने बेलामा यहाँ पनि ओ आयो, ड्रप्ड भयो, ड्रप्ड, DROPPED भयो। अनि अकर भनेको हुनु, घट्नु, देखा पर्नुलाई अकर भन्छ। अब ईडी जोड्नु छ, यो कन्सोनेन्ट लास्ट भएको सेकेन्ड लास्टमा यु आयो, AEIOU आएपछि ईडी जोड्ने बेला यसैलाई डबल गर्ने हो। त्यसो हुँदा OCCURRED occurred. It occurred in July. यो जुलाईमा देखा पर्यो। Coronavirus occurred in Nepal in चैत्र महिना हो, चैत्र for the first time, पहिलो चोटि चैतमा देखा पर्यो, अकर्ड भयो। यसरी ईडी जोडिँदो रहेछ, तर डबल गरिँदो रहेछ कन्सोनेन्ट, लास्ट कन्सोनेन्टलाई। कति बेला? सेकेन्ड लास्ट चाहिँ भावेल छ भने लास्ट कन्सोनेन्ट डबल हुँदो रहेछ। अब त बुझ्यो नि। अब अरु तरिकाहरु, यहाँ लामो भिडियो बनाउन मिल्दैन। END छ भने ENT हुन्छ, SEND लाई SENT बनाइछ, SPEND लाई SPENT बनाइछ। यदि त्यो पनि सिक्नु पर्छ भने हजुरले कमेन्ट बक्समा लेख्न नभुल्नु होला। धेरै शेयर गरिदिनु होला। थ्यांक यू।